यो 6औं सभाका अध्यक्ष एवं गाउँपालिकाको अध्यक्ष प्रवेश गर्दै हुनुहुन्छ। मैले अघि भनिसकेँ, यहाँहरू उठ्दिनु होला अनि उहाँ आफ्नो आसन ग्रहण गर्नुहुन्छ। त्यसपछि धुन बज्नेछ र सबैले उठ्नु होला। त्यसपछि यो सभाको प्रक्रिया अगाडि बढ्छ। मैले यहाँलाई जानकारी गराइसकेको छु। सबै उठ्दिनु सिटमा बसेपछि अनि फेरि उठ्दै झुल बसिसकेपछि उहाँको आदेश अनुसार हामी बस्छौँ। तलतिर ढल्काउन पर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 अनुसार गाउँ सभा सञ्चालन सम्बन्धी कार्यविधि 2075 को दफा 3 को उपदफा 1 बमोजिम सभाको एउटा अधिवेशन अन्त र अर्को अधिवेशन आह्वान बीचको अवधि 6 महिनाभन्दा बढी फरक हुने छैन भनी उल्लेख गरिएको बमोजिम आज मिति 2076 साल पौष 27 गते हिउँदे अधिवेशन तथा गाउँ सभा प्रारम्भ हुन्छ। यो सभाले वर्षीय अधिवेशन जस्तो गरी यसको बजेट सेसन हुँदैन। यो सभाले हाम्रो 6 महिनासम्म गरेको कामहरूको विषयमा केही मूल्याङ्कन गर्छ, त्यो आर्थिक प्रतिवेदनहरू आउँछ र अहिलेसम्म गर्दाखेरिको बखत काम गर्दाखेरिको बखत कतिपय ऐन कानुनहरू जारी गर्नुपर्ने भएको कारणले ऐन कानुनहरू जारी गर्नका निम्ति यो अधिवेशन बस्ने गर्दछ। यो अधिवेशन हाम्रो आज 6औं अधिवेशनको रूपमा प्रारम्भ भएका छौँ। हामी निर्वाचित भएर हाम्रो यो सभा खारदेवी गाउँपालिकाको 6वटा सभा बसेको मानिनेछ। यो सभाले धेरै प्रस्तावहरू तय गर्ने गरी अगाडि बढेको छैन। यसमा हामीले विधेयक पारित गर्ने सम्बन्धमा भनेर चाहिँ एउटा कार्यविधि तय गरेको छ। विधेयक भनेको ऐन हो, त्यो कानुन तयार गर्ने गरी चाहिँ तर्जुमा भएर आएको कानुनलाई प्रस्ताव गर्ने गरी अगाडि बढ्ने गरी चाहिँ एउटा प्रस्ताव तयार भएको छ।
सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन भनेको हाम्रो गाउँपालिकालाई कति चाहिन्छ कर्मचारी, त्यसको सर्वेक्षण गरेर हाम्रो प्रमुख प्रशासकीय अधिकृतले कार्यपालिकामा पेश गरे बमोजिमको त्यसलाई कार्यपालिकाले अनुमोदन गरी अहिले भएका दरबन्दीलाई यथावत राखी अर्को दरबन्दीहरू सर्वेक्षण गरेर कति कर्मचारी अपुग छ त्यो कर्मचारी फेरि हाम्रो गाउँपालिकाले अर्को व्यवस्था नभएसम्म अथवा संयोजन भएर नआइन्जेलसम्म हामीले करार नियुक्ति गर्ने गरी प्रस्ताव तय गरेका छौँ। त्यस्तै गरी योजना कार्यक्रमहरू अनुमोदन गर्नुपर्ने अवस्था छ। त्यो अनुमोदन चाहिँ योजना हाम्रो होइन, प्रदेश सरकार र सङ्घीय सरकारले हामीलाई अहिले प्राप्त भएको बजेट छ। त्यो प्राप्त भएको बजेट समपूरक र विशेष कोषको बजेट हामी कहाँ प्राप्त भएको छ। त्यो बजेट हामीले हाम्रो कोषमा 4 तरिकाबाट सङ्घीय सरकारले हामीलाई बजेट बाँडफाँड गरेर पठाइदिन्छ। त्यो बजेट एउटा समानीकरण हुन्छ, एउटा सशर्त छ, विशेष र समपूरक भन्ने कोष छ। त्यो कोषमध्ये विशेष र समपूरक कोष हाम्रो आर्थिक वर्ष 76-77 को बजेट विनियोजन भइसकेपछि त्यसमा हाम्रो पनि समपूरक कोष रहन्छ। त्यो कोषमा 50% उहाँहरूले बजेट हालिदिने र 50% चाहिँ हाम्रो गाउँपालिकाले बेहोर्ने गरी बजेट तय भएको छ। त्यो अनुरूप अहिले हामीसँग माथिबाट प्राप्त समपूरक बजेटमा गोपीखोला, पिपलटार, मौलाडी खानेपानी आयोजना मात्रै एउटा प्राप्त भएको छ। त्यो 90 लाख रुपियाँ प्राप्त भएको छ। 90 लाखमा 90 लाख गाउँपालिकाले बेहोरेर 1 करोड 80 लाखको योजना बन्ने छ। दोस्रोमा समपूरक कोषको अघि नै त्यो बजेट हो र विशेष कोषको बजेटमा गाउँपालिका स्तरीय 1500 हस्पिटल भवन निर्माण गर्नका निम्ति 1 करोड प्राप्त भएको छ। गाउँपालिका वृहत खानेपानी योजना भनेर 1 करोड प्राप्त भएको छ। वडा नम्बर 7 स्वास्थ्य चौकी भवन निर्माण भनेर 50 लाख प्राप्त भएको छ। रजागाउँ, भिरपानी, गागल, भदौरे, चोक्राङ, गाल्बा सामुदायिक स्वास्थ्य भवन निर्माण भनेर 1 करोड प्राप्त भएको छ। यसै गरी हामीले प्राप्त भएको बजेट अर्को खानेपानी सम्बन्धी छ। पुँजीघाट लिफ्ट खानेपानी योजना भनेर 50 लाख प्राप्त भएको छ। त्यो पनि हाम्रो सञ्चित कोषमै आउने भएको कारणले हामीले यो अधिवेशनमा त्यो बजेटलाई पनि अनुमोदन गरेर अगाडि बढ्नुपर्ने भएको छ। अर्को पनि एउटा बजेट प्राप्त भएको छ। हामीलाई सङ्घीय सरकारबाट सित्खा, झुसाल, मजुवा, कुलडाँडा भनेर 40 लाख रुपियाँ प्राप्त भएको छ र गोगने, बेथान खानेपानी, पिङपुरी भनेर पनि 30 लाख रुपियाँ प्राप्त भएको छ भने सञ्चित कोषबाट पूर्वाधार विकास कार्यक्रम अन्तर्गत यस अन्तर्गत सांसद कोषबाट पनि 2 करोड रुपियाँ बजेट प्राप्त भएको हुनाले त्यो बजेटलाई अनुमोदन गर्नका निम्ति सभामा कार्यसूची बनेको छ। त्यसै गरी बजेट तथा कार्यक्रम संशोधन रकमान्तर गर्ने कतिपय बजेटहरू चाहिँ हामीले असारमा योजना बनाइरहँदाखेरि हाम्रो यो संशोधन गर्नुपर्ने र कतिपय अहिले कार्यान्वयनमा जाँदाखेरि कार्यान्वयन नहुने स्थिति देखा परेको हुनाले त्यसलाई रकमान्तर गरेर
संशोधन गर्नुपर्ने प्रस्ताव छ। अर्को 5औँमा आब 76-77 को पौष मसान्तसम्मको खर्च अनुमोदन सम्बन्धमा छ। अहिले हाम्रो सूत्रबाट चल्छ। हाम्रो गाउँपालिका गत वर्षसम्म सूत्र थिएन, अहिले चाहिँ सूत्रद्वारा चल्ने भएको हुनाले र हामीले फेरि आवधिक योजना, हाम्रो आवधिक योजना डकुमेन्ट बनेको हुनाले हाम्रो प्रगति अलिकति न्यून छ। अहिले हामीले ठुल्ठुलो योजनाहरू विनियोजन गर्नुपर्ने र माथिबाट आएको बजेट पनि ठुलो नै आएको हुनाले हामीले टेन्डरहरू आह्वान गर्ने। अहिले 2टा सडकहरूको टेन्डर भइसकेको अवस्था छ भने अहिले लगभग 6 करोडको टेन्डर सूचना प्रकाशन भएको छ। तत्कालै अब बाँकी रहने टेन्डरहरू समथिङ 5 करोड जतिको टेन्डर निकाल्न बाँकी छ। अब तत्कालै अहिले इस्टिमेट डिजाइनहरू बनाइरहेको अवस्था छ। गत वर्षको भन्दा अहिलेको सूत्रबाट चल्ने भएको हुनाले त्यो सूत्र मुताबिक जुन विनियोजन भएको रातो किताब छ, यो किताबमा तपाईँहरूले हेर्नुभएको छ। यो किताबमा जति छ विनियोजन भएको, त्यो विनियोजन भएको भन्दा बाहेक अरू थप विनियोजन गर्न पाउने गरी छैन। अहिले स्रोत हामीलाई जम्मा भए पनि यो सभाभन्दा बाहिर गएर हामीले केही काम गर्न नपाइने भएको हुनाले यसलाई संशोधन गर्ने गरी अहिले जति बजेट छ त्यो बजेटहरू कतिपय कार्यान्वयनमा जाँदाखेरि कार्यान्वयन नहुने भएकोले त्यसलाई संशोधन गर्नका लागि यी 5वटा एजेन्डाहरू कार्यसूचीमा प्रवेश भएको छ। त्यो एजेन्डा माथि हामीले यो छलफलको सूची पनि बनाउन सकिन्थ्यो, तर छलफल त्यति धेरै विषयमा नभएको हुनाले मैले यसलाई धेरै व्याख्या नगरिकन यो निर्णयार्थ अहिले सभामा प्रस्तुत गर्न चाहन्छु। त्यो निर्णयार्थ प्रस्तुत गर्दाखेरि यो निर्णय पनि चुनाउनु पर्ने भएको हुनाले म निर्णय चुनाएरै तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु। हामी यो सभा आजै समापन हुनेछ। यो हिउँदे अधिवेशन र 6औं बैठक भएको कारणले यो हिउँदे अधिवेशनमा हाम्रो भए गरेका कामको अघि नै मैले विवरण प्रस्तुत गरेँ। जति हाम्रो यो बजेट वार्षिक किताब बनेको छ त्यो बजेट भन्दा बाहिर गएर हामीले अर्को केही गर्ने योजना बनाउने गरी हिजोको भन्दा फरक खालको योजना भएको कारणले गर्दा अहिले धेरै चाहिँ नै अब संशोधन गर्नुपर्ने, धेरै चाहिँ नै अब त्यसप्रति छलफल गर्नुपर्ने नभएको कारणले अहिले म निर्णयार्थ यो प्रस्तुत गर्न चाहन्छु। पहिलो सुरुमा विधेयकहरू नै छ हाम्रो। नम्बर 1 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 बमोजिमको अधिकार प्रयोग गरी कार्यपालिकाबाट पेश भएका देहाएका विधेयकहरू पारित गर्नका लागि मैले निर्णयार्थ प्रस्तुत गरेँ। खानादेवी गाउँपालिका आर्थिक व्यवस्था गर्न बनेको विधेयक 2076, खानादेवी गाउँपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2076, खानादेवी गाउँपालिका औद्योगिक व्यवसाय विधेयक 2076, खानादेवी गाउँपालिकाको न्यायिक समितिको उजुरीको कारबाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधि सम्बन्धमा बनेको विधेयक 2076, खानादेवी गाउँपालिकाको स्थानीय तहमा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण सम्बन्धी बनेको विधेयक 2076, खानादेवी गाउँपालिका आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको कानुन 2076, खानादेवी गाउँपालिकाको सुशासन सम्बन्धी विधेयक 2076 गरी 7वटा कार्यपालिकामा प्रस्तुत भएकोमा कार्यपालिकाबाट अहिले निर्णयार्थ प्रस्तुत गर्नका लागि 7वटा ऐनहरू प्रस्तुत गरेको छु। त्यसैगरी प्रमुख प्रशासकीय अधिकृतले कार्यपालिकामा पेश गर्नुभएको खानादेवी गाउँपालिका तथा अन्तर्गतका कार्यालयहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन
पास गर्ने र सो प्रतिवेदनको आधारमा आवश्यकता अनुसार कार्यालयको दरबन्दी थप गर्ने अधिकार कार्यपालिकालाई प्रत्यार्जन गर्ने गरी निर्णयार्थ प्रस्तुत गरेको छु। सङ्घ र प्रदेशबाट प्राप्त सम्पूर्ण अनुदान, विशेष अनुदान, स्थानीय विकास पूर्वाधार, प्रदेश पूर्वाधार विकास साझेदारी अन्तर्गतका योजना तथा कार्यक्रमहरू वार्षिक बजेट तथा कार्यक्रममा समावेश गरी कार्यान्वयन गर्ने गरी प्रस्तुत भएको छ। यसै गरी 76-77 को लागि सभाबाट पारित भएका बजेट तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने क्रममा योजना परिवर्तन, थपघट तथा शीर्षकमा बजेट रकमान्तर गर्नु परेमा सो कार्य गर्ने अख्तियारी कार्यपालिकालाई प्रत्यार्जन गर्ने गरी निर्णय प्रस्तुत गरेको छु। पौष मसान्तरसम्म कार्यपालिका, वडा समिति तथा विभिन्न विषयगत शाखाहरूबाट सम्पादित काम कारबाही, खर्च तथा आम्दानीहरू अहिलेसम्म भएका 6 महिनामा गरेका कामहरूको विषयमा वडा कार्यालयदेखि लिएर अरू सम्पूर्ण कार्यालयबाट सम्पादन भएको खर्चको विषयमा पनि प्रस्तुत गरेको छु। त्यसै गरी 5 वटा एजेन्डामाथि सभामा निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु। यो 5 वटा निर्णयलाई म यो सभामा निर्णयसहित यो सभामा चाहिँ ऐन बमोजिम, कानुन बमोजिम, स्थानीय सरकार सञ्चालन ऐन बमोजिम निर्णय पारित होस् भनेर पारित गर्नका लागि प्रस्ताव पेश गर्न चाहन्छु। सभाका सदस्यहरू यो प्रस्तुत गरेको कार्यसूची यदि पास भयो भन्ने लाग्यो भने सबैले ताली पड्काएर अनुमोदन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो पास भएको छ। यो निर्णय पारित भएर यो सम्पूर्ण निर्णयहरू हाम्रो खालदेवी गाउँपालिकाको अङ्ग भएको घोषणा गर्न चाहन्छु। यसभित्र अब 76-77 लाई यो कानुन सम्बन्धी केही यो सुशासन सम्बन्धी विधेयक 2076 माथि केही सुझाव प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रकाश पार्ने पास भएपछि मात्रै बनेपछि प्रकाश पार्ने। माननीय सभाका सभाध्यक्ष महोदय, उपस्थित आदरणीय सम्पूर्ण माननीय सदस्यहरू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो
सुशासन सम्बन्धी विधेयक आज जुन खाँडादेवी गाउँपालिकाले पारित गरेको छ, केही अगाडिदेखि अभ्यासको रूपमा व्यावहारिक रूपमा यो विधेयकको प्रक्रिया अगाडि बढाए पनि केही नयाँ प्रावधानहरू पनि त्यहाँ राखिएको छ र केही पुराना प्रावधानहरूलाई निरन्तरता दिने र कानुनी रूपमा ढाल्ने प्रयास यसमा गरिएको छ। त्यसमा रहेका मूलभूत विषय अन्तर्गत हामीले दिने सेवा सुविधाहरू चुस्त दुरुस्त प्रभावकारी दीर्घकालीन खालका हुन् र हाम्रो प्रशासनिक संयन्त्रहरू विभिन्न इकाइहरू समेतमा विभाजन होस्, तिनीहरूलाई एउटा कानुनले बाँध्ने काम गरियोस्। हाम्रा विभिन्न ओडाहरूमा दिने सेवाहरूदेखि लिएर परियोजनाहरूमा बोर्डको व्यवस्था गरेर के कस्तो छ त भन्ने व्यवस्था गरियोस्। त्यो पनि अहिलेको अत्याधुनिक इलेक्ट्रोनिक सिस्टम सहितको व्यवस्था हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यस्तै त्यसमा त्यो विधेयकमा भएको व्यवस्थामा सार्वजनिक सुनवाईका कार्यक्रमहरू गरिनुपर्ने, डिजिटल सिस्टम राखिनुपर्ने, हाजिर हुने प्रक्रियादेखि लिएर सामान्य कर्मचारीले नियमितताको लागि, त्यस्तै गरी बिदा लिने प्रक्रियादेखि लिएर आफ्ना कार्यभार कसैलाई सुम्पिनको लागि, निमित्त सुम्पिनको लागि बढाउने प्रक्रियाको बारेमा पनि त्यसमा उल्लेख गरेको छ, जुन हामीले प्र्याक्टिसमा गरिरहेका छौँ। केही त्यसमा प्रावधानहरू थप गरेका छौँ। होल्डिङ बोर्डको व्यवस्था लगायत आफ्नो बडापत्रमा भएको व्यवस्था, सबैले बडापत्र राख्ने छन् सबै इकाइहरूले, ती बडापत्रमा भएको व्यवस्थाको कार्यान्वयन नभएमा त्यो बापत सेवाग्राहीलाई पर्न जाने क्षतिपूर्ति समेत बेहोर्ने, यथोचित क्षतिपूर्ति समेत बेहोर्ने समेत त्यसमा उल्लेख गरेको छ। त्यस्तै गरी ऐनमा केही व्यवस्थाहरू रहेका छन्। त्यो ऐन अन्तर्गत गरेका काम कारबाहीहरू, त्यो ऐन अन्तर्गत भएका व्यवस्थाको बर्खिलाफ कसैले कुनै पदमा रहेको कर्मचारीले त्यसको बर्खिलाफ काम गरेमा प्रमुख प्रशासकीय अधिकृतले 40,000सम्म जरिमाना, त्यस्तै गरी स्पष्टीकरण माग्ने, लिखित जवाब माग्नेदेखि लिएर 40,000सम्मको जरिमाना गर्ने प्रावधान राखिएको छ। त्यो जरिमाना उप त्यो गरेको कारबाही उप चित्त बुझेन भने न्यायिक समितिमा सम्बन्धित व्यक्तिले न्यायिक समितिमा पुनरावेदन जाने पनि व्यवस्था गरिएको छ। हद म्यादको व्यवस्था पनि गरिएको छ। जहिले मन लाग्यो कुनै दिन रिसिभीले कुनै दिन आएर कारबाही गर्न पाउने कि नपाउने भनेर हेर्दा त्यसलाई 35 दिने हद म्यादको समेत व्यवस्था गरिएको छ। त्यस्तै गरी त्यो अन्तर्गत रहेको दफा 18 यो सुशासन सम्बन्धी विधेयक जुन 2076 खाँडादेवी गाउँपालिकाको सुशासन सम्बन्धी विधेयक 2076 जुन अहिले छ, ऐनको रूप लिइसकेको छ, त्यसको दफा 18मा रहेको व्यवस्थामा थप प्रभावकारिताको लागि पारदर्शिता, जवाफदेही, नागरिकहरूको सहभागिता, खुल्ला सरकारको नीति लगायतका व्यवस्थाहरूलाई थप प्रभावकारी बनाउनको लागि सुशासन नीतिको पनि पारित गर्न सकिनेछ। सुशासन नीति, कार्यविधि लगायतका विविध प्रक्रियाहरू अवलम्बन गरी पारित गर्न सक्नेछ भन्ने व्यवस्था ऐनले गरेको छ। यो गरिमामय सभामा सम्बोधनको अवसर दिनुभएकोमा, यो गरिमामय सभामा आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा हार्दिक आभारिता व्यक्त गर्दै ऐनमा रहेका मूलभूत विषयवस्तुहरूलाई मैले राखेँ। हस्, धन्यवाद, नमस्कार। सुशासन सम्बन्धी युनिसेफबाट पाल्नुभएका वरिष्ठ पत्रकार नवराज पथिकलाई 3 मिनेट नबढाई यो सभामा शुभकामना दिइदिनु हुन अनुरोध गर्छु। धन्यवाद सभाका अध्यक्षज्यू र यो सभाका सम्पूर्ण तपाईँ उपस्थित श्रद्धेय सभासदज्यूहरू, उपस्थित कर्मचारी, पत्रकार एवं सामाजिक अगुवाहरू, यहाँहरू सबैलाई म नमस्कार एवं हार्दिक स्वागत गर्दछु। र यो गरिमामय सभामा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म सभाका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। खाँडादेवी गाउँपालिकालाई सुशासन मैत्री कसरी बनाउन सकिन्छ भन्ने विषयमा बारम्बार चलिरहेको छलफलमा सँग जोडिएर
यो सुशासन सम्बन्धी ऐन र त्यसै गरी त्यसमा सम्बन्धित नीति निर्माणको क्रममा हामीले केही सहयोग गर्ने अवसर प्राप्त गऱ्यौँ। म यसको लागि गाउँपालिका गाउँ कार्यपालिकालाई पनि हार्दिक धन्यवाद दिन्छु। ऐनमा के छ भन्ने व्यवस्था अघि नै अधिवक्ता पाण्डा प्रसादज्यूले राखिसक्नु भएको छ। त्यसै गरी त्यही अन्तर्गत नीति पनि बनिसकेको कारणले गर्दा गाउँपालिकाले गर्ने हरेक क्रियाकलापमा खास गरी नागरिक सहभागितासँग जोडिएर गाउँपालिकालाई अगाडि बढाउने कुरामा यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यस अर्थमा पनि यो गाउँपालिकाले महत्त्व राख्छ कि रामेछाप जिल्लामा यो सुशासन सम्बन्धी ऐन बनाउने कामको सुरुवात सबैभन्दा पहिला यो गाउँपालिकाले गरेको थियो। तर प्राविधिक रूपमा मन्त्री नगरपालिकाको नगरसभा पहिला भएको हुनाले उहाँहरूले यही हुँदै नगरसभाबाट सुशासन सम्बन्धी ऐन पास गर्नुभएको छ नगरपालिकाबाट। तर काम र प्रक्रियाका हिसाबले यो गाउँपालिकाले सबैभन्दा पहिला सुरु गरेर अर्को नागरिक तहमा समेत छलफल गरेर कानुन बनाउने परम्पराको पनि यो गाउँपालिकाले सुरुवात गरेको छ। यसले गर्दाखेरि स्थानीय सरकारले निर्माण गरेका कानुनप्रति नागरिकहरूको अपलब्ध वृद्धि हुन्छ र यो कार्यमा गाउँपालिकालाई अझ सफलता प्राप्त होस् भन्ने म शुभेच्छा र शुभकामना व्यक्त गर्दछु। त्यसै गरी कानुनहरू कतिपय कानुनहरू स्थानीय सरकारका आन्तरिक काम कार्य सञ्चालनको लागि बन्ने गर्छन् भने केही कानुनहरू नागरिकहरूसँग जोडिएर नागरिकसँग प्रत्यक्ष सरकार राख्ने कानुनहरू हुन्छन्। त्यस्ता कानुनहरू बन्दाखेरि खास गरी सुशासनसँग सम्बन्धित कानुन त्यसै गरी उपभोक्तासँग जोडिएका कानुनहरू यस्ता कानुनहरू बन्दाखेरि नागरिकहरूसँग छलफल गरेर कानुन निर्माण र कानुन बनिसके पछाडि पनि त्यो कानुनमा के व्यवस्था छ भन्ने विषयमा नागरिकलाई लगेर हामीले उहाँहरूलाई छलफल गरायौँ, उहाँहरूलाई जानकारी गरायौँ भने कानुनको सहज कार्यान्वयनको लागि र प्रभावकारी कार्यान्वयनमा यसले सहयोग पुग्छ। यो तर्फ यो गाउँपालिकाको र यो गरिमामय सभाको ध्यान केन्द्रित होस् भन्ने पनि म शुभेच्छा र शुभकामना व्यक्त गर्दछु। वास्तवमा हामीले जति धेरै नागरिक मैत्री भएर काम गर्न सक्यौँ त्यति नै धेरै नागरिक र हाम्रो बिचको सम्बन्ध सुधार हुन्छ र हामीले चाहेका कामहरू त्यति नै गर्न सक्छौँ। यो कार्यपालिकाले गर्दै आएको छ। तर यसमा अझ बढी प्रभावकारी रूपमा कमसेकम हाम्रा हरेक वडामा स्थानीय सरकारले गरिराखेका काममा नागरिकहरूको सुझाव के छ, प्रतिक्रिया के छ, गुनासो के छ, स्थानीय सरकारलाई नागरिकले घर दैलोमा भेट्ने वातावरण निर्माणको लागि पनि यो सभाको म ध्यान आकर्षण गराउँछु र यहाँहरूको खास गरी कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, अन्य कार्यपालिकाका सदस्यज्यूहरू, निर्वाचित वडा सदस्यज्यूहरू यहाँहरूको भूमिका त्यसमा प्रभावकारी हुनेछ भन्ने मैले विश्वास लिएको छु। पछिल्लो समय निर्वाचित जनप्रतिनिधिहरू खास गरी वडा सदस्यज्यूहरूले हाम्रो भूमिका के छ भन्ने भूमिका खोजिराखेको अवस्थामा नागरिकहरूसँग प्रत्यक्ष भेटघाट गर्ने, पालिकाले गरेका निर्णय, गाउँ स्थानीय सरकारले गरेका निर्णय बनाएका कानुनको विषयहरू लिएर गएर नागरिकहरूसँग भेट गर्ने, उहाँहरूसँग सुझाव दिने, उहाँहरूसँग प्रतिक्रिया लिने र त्यो प्रक्रियालाई गाउँपालिकासँग जोड्ने यहाँको महत्त्वपूर्ण भूमिका छ। गाउँपालिकाको अध्यक्ष अथवा उपाध्यक्ष वा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत सबै घर घरमा पुग्न सक्दैन, भूगोलको हिसाबले पनि त्यो सम्भावना हाम्रोमा छैन। त्यसैले गाउँपालिकालाई नागरिकसम्म जोड्ने र नागरिकलाई गाउँपालिकासँग जोड्ने प्रथम कडीको रूपमा यहाँहरू श्रद्धेय निर्वाचित गाउँपालिकाका वडा सदस्यज्यूहरू हुन्छ, यहाँहरूको त्यो भूमिका प्रभावकारी होस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दछु। र फेरि पनि यो रामेछापको खानादेवी गाउँपालिकाको 6औं गाउँसभा पूर्ण रूपमा सफल होस्, सफलताको शुभकामना व्यक्त गर्दछु। र आज यो सभाले जति कानुनहरू पास गरेको छ ती कानुनहरूको पूर्ण कार्यान्वयन, प्रभावकारी कार्यान्वयन र नागरिकसँग जोडेर यसको कार्यान्वयन होस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्छु। बोल्ने अवसर दिनुभयो, धन्यवाद, नमस्कार। सभाका मान्य सदस्यहरू, अब हामीले बनाएको नीति तथा कार्यक्रम बजेट अहिले पुससम्म 6 महिना बितिसकेको अवस्था छ। त्यो बितिसकेको अवस्थामा हाम्रो अलिकति भौतिक प्रगति कम भइरहेको छ। त्यसमा अब सदस्य महानुभावहरूले आफ्नो टोलमा, आफ्नो वडामा, आफ्नो ठाउँमा भएको बजेटलाई कार्यान्वयन गर्नका निम्ति वडा कार्यालयसँग समन्वय गरेर यो छिटोभन्दा छिटो गर्नुपर्ने छ। 80% बाँकी छ। यो 80% बाँकीलाई हामीले यो 6 महिनाभित्र योजनाहरू समापन गर्नुपर्छ। अहिलेसम्म भएको योजनाहरूमा 20% मात्रै प्रगति प्राप्त भएको छ। भौतिक प्रगतिको हिसाबले हामी न्यून छौँ। कि भौतिक प्रगति
संसदहरू ल्याउनु मिल्दैन परको ल्याउनु मिल्दैन त्यो भौतिक प्रगति गर्नलाई चाहिँ 80% बाँकी रहेको हुनाले हामी धेरै काम गर्न बाँकी छ, हामी गर्नुपर्छ। अब हाम्रो फाल्गुन 15 गतेसम्म आर्थिक वर्ष 77-78 को बजेट पनि आइसकेको हुन्छ। हामी बैशाख लागेपछि फेरि अब 77-78 को कार्यक्रम योजना तर्जुमा गर्नेतर्फ हामी लाग्नुपर्ने अवस्था छ। त्यसकारण अहिलेसम्म भएको योजनाहरू न्यून भएको हुनाले अब आउने सभामा हामीले सम्पन्न गरेर 100% पुऱ्याएर सभा बस्नुपर्नेछ। यो अवधिमा विभिन्न विषयगत समितिबाट विभिन्न बैठकहरू बसेर त्यो कार्यान्वयनको निम्ति अगाडि बढ्नका लागि कार्यपालिकामा प्रस्तुत भएको छ। त्यो प्रस्तुत भएकोलाई कतिपय कार्यविधिहरू बनेको छ, कृषिको कार्यविधि बनेको छ र विभिन्न कार्यान्वयन गर्नको निम्ति शिक्षकको पनि कार्यविधिहरू बनेको छ। त्यो कार्यविधिहरू अब बनिसकेपछि कार्यान्वयनमा जान्छ। हामीले यही 15 गते, 24 गते र 26 गते पछिको बैठकले कार्यपालिकाको बैठकले धेरै कार्यविधिहरू पास भएको छ, अब कार्यान्वयनमा जानेछन्। र शिक्षा सम्बन्धी पनि हामीले शिक्षा योजना भनेको कार्यविधि हो। योजना बनाएर पास गरेर कार्यपालिकाबाट पास गरेर अब अगाडि बढ्नेछौँ। खाँडादेवी शैक्षिक सुधार कोषमा हामीले केही बजेटहरू राखेको थियो, त्यो कोषको पनि कार्यविधि बनेर अब विद्यालय तहमा पुग्नेछ। शिक्षा स्वास्थ्य सम्बन्धी हामीले केही करारमा पदपूर्ति गर्ने गरी अहिले ऐन बनेको छ, त्यो ऐनमा हामी पदपूर्ति गर्नेछौँ। ऐन कानुनलाई टिकेर मात्रै अहिलेको सरकार, स्थानीय सरकार अगाडि बढ्नुपर्ने भएको हुनाले ऐन कानुन बनेको छ। यो बनेको ऐन कानुन स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख भएअनुसारको, संविधानमा उल्लेख भएअनुसारको 15 दिन पछाडि अध्यक्षले प्रमाणीकरण गरेपछि यो लागू हुनेछ। त्यो लागू भएर आफ्नो तहमा यो ऐन पुग्नेछ, राजपत्रमा प्रकाशित हुनेछ र जनता सामु प्रकाशित भएर तल पठाउनेछौँ। पठाउने गरी यो सभा बसेको छ। यो सभामा सभाका सदस्यहरू व्यस्तता बावजुद पनि सभामा आइदिनुको, त्यसमा म सभाको तर्फबाट, सभा अध्यक्षको तर्फबाट, गाउँपालिकाको तर्फबाट धन्यवाद दिँदै आजको यस सभा 6औं सभा यी समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।